नमस्कार, जनता टेलिभिजन को योग दर्शन कार्यक्रम में यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साता को 4 दिन यो कार्यक्रम लिएर तपाई समक्ष आउने गर्छौं। हामी यो कार्यक्रम में योग को महत्व, यसका लाभहरु, यो गर्ने प्रक्रिया र सावधानीहरुको बारेमा यहाँहरुलाई बताउने गर्छौं र हामीलाई आशा छ हाम्रो अभ्यास सँगै यहाँहरुले साना साना कुराहरुलाई मनन गर्दै राम्रोसँग अभ्यास गर्नुहुनेछ। योग एउटा मात्रै शारीरिक अभ्यास होइन, यो शारीरिक, मानसिक र आध्यात्मिक उन्नति र समन्वयको एउटा प्रक्रिया हो। यसले शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन, सामाजिक सद्भावका साथै जीवनमा आनन्द र समृद्धिको पर्यायको रूपमा काम गर्ने गर्छ। आउनुस आजको अभ्यासतर्फ लागौं। अब ढाड गर्दन सीधा गर्नुस्, हात जोड्नुस् र हृदय अगाडि राख्नुस्, आँखा बन्द गर्नुस्। हामी प्रार्थना गर्छौं। 3 पटक ओम को उच्चारण, सोहम, 5 वटा मन्त्र अनि ओम शान्ति। ओम को उच्चारण हामी सँगै गर्छौं, त्यसपछि म यहाँहरुलाई मन्त्र पढाउँछु, म पछि दोहोराउनु होला। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब सास लिएर ओम को उच्चारण, सास लिनुहोस् र सुरु गर्नुहोस्। सास लिनुहोस्, सदा वसन्तं हृदय हृदयारविन्दे भवं भवामि सहितं नमामि ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। आज हम सूर्य नमस्कार गर्न जाँदैछौं। सूर्य नमस्कार हामी सूर्यलाई नमस्कार अर्पण गर्छौं। सूर्य सम्पूर्ण ऊर्जाको स्रोत हो। हामी जीवनी शक्ति पाउँछौं, ऊर्जा पाउँछौं, त्यसको माध्यम मूलतः सूर्य हो। हामी फरक फरक माध्यमबाट बोट बिरुवाको माध्यमबाट या माछा मासुको माध्यमबाट हामी आहार पाउँछौं, शक्ति पाउँछौं, तर त्यसको स्रोत भनेको सूर्य हो। र यस्तो विश्वास गरिन्छ हामी सूर्य नमस्कारको माध्यमबाट शारीरिक मानसिक गुणहरू बढाएर क्षमता बढाएर सूर्यको शक्तिलाई प्रत्यक्ष रूपमा हामी लिन सक्छौं। त्यो भए भने थोरै खाना खाएर अनि थोरै साधन स्रोतबाट हाम्रो जीवन सफल हुन्छ, स्वस्थ हुन्छ भन्ने ठुलो विश्वास गरिन्छ। भनिन्छ यदि 12 राउन्ड गर्न सकियो एक प्रत्येक दिन भने हामी तन्दुरुस्त रहन सक्छौं। या आसन गर्ने समय भएन, 1 घण्टा 1.5 घण्टाको समय भएन भने 12 देखि 24 राउन्डसम्म अलग-अलग लगाएर हामी गर्यो भने शरीरका सबै भागहरूलाई हामी तन्काउन सक्छौं, खुम्चाउन सक्छौं, असर गर्छ यसले राम्रो। र एउटा सारांश सबै आसनको शिक्षणको सारांश हामी सूर्य नमस्कारको माध्यमबाट पनि पाउन सक्छौं। एउटा बेनिफिट यो। र अर्को कुरा के हो भने हामी आसन गर्नुभन्दा पहिला शरीरलाई तताउन आवश्यक छ। त्यसैले हामी सामान्य वार्म अप गरिसकेपछि एउटा सूर्य नमस्कारको 5 देखि 7-8 राउन्डको एउटा चाहिँ प्याकेज गर्यो भने अब शरीर लचिलो छ, तन्दुरुस्त छ, जति ताने पनि नदुख्ने, जति अगाडि झुकाए पछाडि झुकाउँदा पनि असर नगर्ने खालको त्यो तयारी हाम्रो हुन्छ। त्यसैले हामी सूर्य नमस्कार आज आरम्भ गर्छौं। अब तयार हुनुहोस् शारीरिक र मानसिक रूपमा। अनि दुबै हातलाई शरीरको दायाँ बायाँबाट माथि ल्याउनुस्, हात जोड्नुस् अनि हातलाई हृदय अगाडि ल्याउनुस्। अब आँखा बन्द गर्नुस्। म एउटा मन्त्र यहाँलाई पढाउँछु। हामी यो सूर्यको लागि प्रार्थना गर्दैछौँ। सूर्यदेव शक्तिको ऊर्जाको प्रकाशको ज्ञानको स्रोत हुन्। त्यसैले हामी उनीसँग कनेक्टेड हुन चाहन्छौँ, जोडिन चाहन्छौँ। यो भित्र हृदयसँग हृदयको तहबाट यो प्रार्थना गर्ने। सुन्नुस् आरामसँग अनि दोहोर्याउनुस्। ओम यही सूर्य सहस्रांशो ओम यही सूर्य सहस्रांशो तेजो राशि जगत्पते अनुकम्पय मां भक्त्या गृहणार्घ्यं दिवाकर। अब हात माथि ल्याउनुस्, फेरि तल ल्याउनुस् दायाँ बायाँबाट। यसलाई शारीरिक रूपमा अनुभव गर्नुस्, फिल गर्नुस्, मानसिक रूपमा अनुभव गर्नुस्, फिल गर्नुस् अनि आध्यात्मिक रूपमा अनुभव गर्नुस्, फिल गर्नुस्। त्यो भनेको के भने तपाईँ आसनहरू गर्दा कहिले तिघ्रामा बढी असर गर्छ, यहाँ अनुभव गर्नुहोस् र मनलाई सकारात्मक बनाउनुहोस्। यो दुखेको होइन, यहाँ आध्यात्मिक रूपमा मानसिक रूपमा उपचार हुँदैछ। अब सीधा उत्रनुहोस्। अब म गिन्ती गर्दै जान्छु, तपाई केही बेर यो पहिलो अवस्थामा केही बेर रोकिनुपर्ने हुन्छ है। मेरो इन्स्ट्रक्सनलाई एकदम फलो गर्नुहोस्, मेरो निर्देशनलाई अनुसरण गर्दै गर्नुहोस्। अब सुरु तयारी अवस्थामा रहनुहोस्। सास लिँदै एक हात साइडबाट माथि उठाउनुहोस्, दुबै हातलाई जोड्नुहोस् अनि सास छोड्दै अगाडि ल्याउनुहोस्, हृदयको अगाडि। आँखा खोलेर गर्नुहोस्। दुई, सास लिँदै हात माथि उठाउनुहोस्, बिस्तारै पछाडि झल्किनुहोस्, खुट्टालाई सन्तुलित रूपमा राख्नुहोस्, हात पछाडि लग्नुहोस्, सकेसम्म गर्दनलाई खुकुलो बनाउनुहोस्, श्वास प्रश्वासलाई चल्न दिनुहोस् अहिले। अब फेरि सास लिँदै फर्किनुहोस्, सास छोड्दै अगाडि झुक्नुहोस्। तीन, अब खुट्टासँगै राख्नुहोस्, तपाईको दुवै हात खुट्टाको दायाँ बायाँमा होस्, टाउको घुँडा नजिक ल्याउनुहोस्, ढाडलाई अलि तन्काउनु सिधा गर्नुहोस्, खुट्टा सिधा हुनुपर्छ। यदि सम्भव छ भने दुवै हातलाई खुट्टाको दायाँ बायाँ भुइँमा राख्नुहोस्। भुइँमा छुन सकिएन भने फरक पर्दैन, तर खुट्टा सिधा राख्नुहोस्, ढाड सिधा राख्नुहोस्, टाउकोलाई सकेसम्म घुँडा नजिक ल्याउने कोसिस गर्नुहोस्, एकछिन रोक्नुहोस्। अब अर्को चरणमा हामी जाँदैछौँ। फेरि घुँडा फोल्ड गर्नुहोस् अनि दाहिने खुट्टा पछाडि लग्नुहोस्, दाहिने खुट्टा पछाडि लग्नुहोस्। चार, सास लिँदै अब हात खुट्टाको दायाँ बायाँ यसलाई व्यवस्थित गर्नुहोस् अनि सकेसम्म यो तिघ्राको जोर्नीलाई अझै तन्काउनुहोस्, दाहिने घुँडालाई अझै पछाडि लग्न खोज्नुहोस्, घुँडा चाहिँ भुइँमा हुनुपर्छ अनि सिधा माथि हेर्नुहोस्, माथि हेर्नुहोस्। सकेसम्म तपाईँ यो तिघ्राको जोर्नीलाई तन्काउने कोसिस गर्नुहोस् अनि यो हिप्स पछाडि बिगार्नु हुँदैन, यसलाई सकेसम्म एउटै रेखामा राख्नुहोस्, प्यारलल गर्ने कोसिस गर्नुहोस्। अब अर्को स्टेप। अब दाहिने खुट्टाको औँलालाई भुइँमा राख्नुहोस्, दुवै हातलाई भुइँमा राख्नुहोस्, बिस्तारै अब खुट्टा पछाडि लग्नुहोस्, दुवै खुट्टालाई भुइँमा राख्नुहोस्, खुट्टाको कुर्कुच्चाले भुइँमा छुन आवश्यक छ, दुवै हात सिधा छन्, तपाईको टाउको घुँडा नजिक ल्याउने प्रयास गर्नुहोस् अनि हिप्स पिछुलाई माथि लग्नुहोस्, पुरै ढाडको हड्डी छ पछाडिको रिडको हड्डीलाई सिधा गर्नुहोस्, हिप्सलाई माथि ल्याउनुहोस्, खुट्टा सिधा राख्नुहोस्। अब शरीरलाई खुकुलो बनाउनुहोस् अनि घुँडा तल ल्याउनुहोस्, घुँडा मात्रै तल ल्याउनुहोस्, कुर्कुच्चा सँगै हुनुपर्छ, माथि हुनुपर्छ। त्यसपछि छाती हातको बिचमा ल्याउनुहोस्, चिउडोले भुइँमा छुनुहोस् अनि कुइनालाई ठिकसँग खुम्चाउनुहोस्, ठिकसँग राख्नुहोस्। तपाईँको हात छातीको दायाँ बायाँतिर ठिकसँग व्यवस्थित छ। तपाईँ शरीरलाई विभिन्न 8 भागबाट शरीरका 8वटा अङ्गहरूलाई भुइँमा राखेर सूर्यदेवलाई प्रणाम गर्दै हुनुहुन्छ। अब हामी अर्को स्टेपमा जाँदैछौँ। खुट्टालाई सिधा राख्नुहोस् अनि बिस्तारै छातीलाई अगाडि सार्दै माथि ल्याउनुहोस्, हात सिधा गर्नुहोस्। तपाईँ हात भने चलाउन पाउनुहुन्न, अहिले सिक्ने अवस्थामा तपाईँ गर्न सक्नुहुन्छ। अब फेरि हामी अर्को चरणमा जाँदैछौँ। दुवै खुट्टाको औँलाहरूलाई भुइँमा राख्नुहोस् अनि खुट्टा सिधा गर्नुहोस्, ढाड सिधा गर्नुहोस् अनि पिठ्यु माथि ल्याउनुहोस् सिधा, हातका हत्केला भुइँमा ठिकसँग भुइँमा सपोर्ट लिनुहोस् अनि पुरै हात पाखुरालाई सिधा गर्नुहोस् अनि खुट्टा सिधा गर्नुहोस्, ढाडलाई सिधा गर्नुहोस्। अब बिस्तारै शरीरलाई खुकुलो पार्नुहोस् अनि दाहिने खुट्टालाई अगाडि ल्याउनुहोस्, हातको बिचमा दाहिने खुट्टालाई हातको बिचमा ल्याउनुहोस्, बायाँ घुँडा भुइँमा राख्नुहोस् अनि खुट्टा सिधा राख्नुहोस्। अब पुरै हात तल राख्दा पछाडि झुक्ने सम्भावना कम हुन्छ, त्यसैले औँलालाई राख्नुहोस्। अब तिघ्राको जोर्नीलाई अझै खुकुलो बनाउनुहोस्, हातको औँलालाई भुइँमा राख्नुहोस् अनि बिस्तारै माथि हेर्नुहोस्, माथि हेर्नुहोस्। यसरी हेर्दा तपाईँको छाती खोल्ने प्रयास गर्नुहोस्, तिघ्राको जोर्नीलाई खोल्ने प्रयास गर्नुहोस्, खुट्टाको मांसपेशीलाई ठिकसँग प्रयोग गर्नुहोस्, सकेसम्म माथि हेर्नुहोस्। यो ढाड खुम्चिनुपर्छ, विशेष गरी तपाईँको यो ढाडको माथिल्लो भागलाई अनि पछाडि झुकाउने प्रयास गर्नुहोस्। अब फेरि अर्को आसनको लागि अब खुट्टा खुम्चाउनुहोस्, दुवै खुट्टा अगाडि ल्याउनुहोस्। अब अघिभन्दा अझै खुकुलो अवस्था, लचिलोपना अनुभव हुँदैछ। हातलाई खुट्टाको दायाँ बायाँ राख्नुहोस्, टाउको घुँडा नजिक ल्याउनुहोस्, सकेसम्म घुँडा छुने प्रयास गर्नुहोस् तर खुट्टा सिधा राखेर। अब अर्को स्टेपमा हातसँगै राख्नुहोस्, अगाडि ल्याउनुहोस्, बिस्तारै सास लिँदै हात माथि उचाल्नुहोस्, सास लिँदै हात माथि उचाल्नुहोस् अनि बिस्तारै पछाडि जानुहोस्, बिस्तारै पछाडि जानुहोस् अनि सास लिँदै हातलाई छातीभन्दा अगाडि ल्याउनुहोस् अनि लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी दोस्रो अभ्यासमा जान्छौँ। फेरि तयार हुनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। तयारी अवस्थामा एक, सास लिँदै हातमाथि हात जोड्नुहोस्, अनि सास लिँदै हात अगाडि यो आसन सबै प्रकारका मान्छेको लागि सुरक्षित छ सन्तुलित छ। अब दुई सास लिँदै हात माथि पछाडी जानु सकेसम्म अझै पछाडी जानुस् एकछिन रोक्नुस् होल्ड गर्नुस् 1-2 सेकेन्ड रोक्नुस् ताकि शरीर तन्किन्छ। अनि कसैको ढाड दुख्छ भने सावधान हुनुपर्छ। उच्च रक्तचाप छ या निम्न रक्तचाप छ भने सावधान हुनुपर्छ। अब 3 सास छोड्दै अगाडि आउनुस् बिस्तारै सास छोड्दै अगाडि आउनुस् खुट्टा सिधा राख्नुस्। अघिल्लो राउन्डमा सबै कुरा बुझ्नु भयो त्यसैलाई अनुसरण गर्नुस् र अघिल्लो राउन्डमा धेरै टिप्सहरू हामी सुन्यौ बुझ्न खोज्यौं। अब तपाईले बुझेको अवस्था चाहिँ यसलाई अझ राम्रोसँग प्रयोग गर्नुस्। यो कसैको ढाड दुख्छ भने यो स्टेप गर्दा सावधान हुनुपर्छ। गर्दन दुख्छ कसैको भने यो स्टेप गर्दा सावधान हुनुपर्छ। अब चौथो आसनको लागि तयार हुनुस् बिस्तारै खुट्टा पट्याउनुस् अनि देब्रे खुट्टा या दाहिने खुट्टा बायाँ खुट्टा पछाडी लैजानुस्। अहिले हामी एकचोटी दायाँ एकचोटी बायाँ गर्ने गर्छौं। लेफ्ट लेग बायाँ खुट्टा पछाडी लग्नुस् घुँडाले भुइँमा राख्नुस् हातको औंला खुट्टाको दायाँमा राख्नुस् अनि सकभर छातीलाई खोल्ने प्रयास गर्नुस्। टाउको बिस्तारै माथि ल्याउनुस्। हामी अनावश्यक शरीरको कुनै एउटा भाग विशेषलाई तन्कायौं दुःख दियौं भने त्यसले राम्रो गर्दैन। त्यसैले छातीमा असर गरोस् तिघ्राको जोर्नीमा असर गरोस् अनि गएर तिघ्राको भित्री भागमा असर गरोस् अनि ढाडको उपल्लो भागमा असर गरोस् अनि यो पाखुरा हातको मांसपेशीहरू तन्केको अवस्थामा होस् त्यो अनुभव गर्नुस्। अब अर्को चरणमा जाने। अब पर्वतासन दुबै खुट्टालाई पछाडी लग्नुस्। 5 सास छोड्दै अब सास छोड्दै सकेसम्म खुट्टाको कुर्कुच्चालाई हिल्सलाई भुइँमा राख्नुस् खुट्टा जोड्ने प्रयास गर्नुस् घुँडा खुम्चाउने प्रयास नगर्नुस् अनि ढाडलाई सकेसम्म सिधा राख्ने कोशिश गर्नुस् अनि टाउको घुँडा नजिक लग्ने कोशिश गर्नुस्। तपाई यो पिछौला माथि लग्न सकेसम्म खुट्टाको कुर्कुच्चाले भुइँमा टेक्ने प्रयास गर्नुस् सकेसम्म अनि तिघ्रालाई सिधा राख्नुस्। अब अष्टाङ्ग नमस्कारको लागि तयार हुनुस्। दुबै घुँडाले भुइँमा छुनुस् दुबै घुँडा भुइँमा ल्याउनुस्। तपाईको अष्टाङ्ग 8 वटा अंग 2 वटा खुट्टा छ खुट्टाको औंला भुइँमा राख्नुस् हिल्स माथि उचाल्नुस् 2 वटा घुँडा 4 वटा अंग भयो त्यसपछि छाती हृदय 5 वटा अंग भयो 2 वटा हाड छन् 7 वटा भए अनि हाम्रो निधार या चुडोले भुइँमा छुनुस्। शरीरका 8 वटा अंगले शरीरलाई छोइरहेको छ। अब फेरि 7 भुजङ्गासन सर्पको जस्तो आकृति बनाउनुस् बिस्तारै समान गतिमा माथि ल्याउनुस्। अब अघि अघिल्लो अभ्यास भन्दा अहिले अलि लचिलोपना अलि सजिलोपना अलि तन्काइको अवस्था अनुभव गर्दै हुनुहुन्छ सकेसम्म अझै पछाडी लाग्नुस्। अब फेरि पर्वतासनमा जानुस् सास छोड्दै 8 दुबै खुट्टा सिधा राख्नुस् हात सिधा राख्नुस् ढाड सिधा गर्नुस् खुट्टा सिधा गर्नुस् टाउको घुँडा नजिक लग्ने प्रयास गर्नुस् खुट्टा अलि नजिक ल्याउने अनि टाउको घुँडा नजिक ल्याउने प्रयास गर्ने काँधलाई तान्ने यो ढाडलाई फ्ल्याट गर्ने कोसिस गर्नुस्। यसले सजिलो बनाउँछ। अब बायाँ खुट्टालाई हातको बीचमा अगाडि ल्याउनुस् 9 सास लिँदै अब सेट गर्नुस् खुट्टा हात एउटै रेखामा छन् दाहिने खुट्टा पछाडी छ अनि बिस्तारै फेरि हलुकासँग छाती खोल्नुस् अनि ढाडको उपल्लो भागलाई तन्काउनुस् टाउको माथि उचाल्नुस्। अनावश्यक रूपमा गर्दनमा जोड दिन आवश्यक छैन तर तनाव चाहिँ तपाईको छातीमा गर्दनको पछाडीको भागमा त्यसपछि ढाडको उपल्लो भागमा कन्ट्र्याक्सन र अनगर एक्सटेन्सन हुनुपर्छ। अब अगाडि झुक्नुस् फेरि दुबै खुट्टा अगाडि ल्याउनुस् सास छोड्दै खुट्टा सँगै राख्नुस् बिस्तारै तन्काउँदै हात खुट्टाको दायाँ बायाँ ल्याउनुस् टाउको घुँडा नजिक ल्याउनुस् खुट्टा सिधा राख्नुस् ढाडलाई सकेसम्म तनावको स्थितिमा ल्याउनुस् ताकि हलुका दुखाइ छ तर यो सुरक्षित र मिठो दुखाइ हो यसले सुख स्वास्थ्य लिएर आउँछ शरीरमा। अब बिस्तारै हात माथि ल्याउनुस् सास लिँदै हात माथि ल्याउनुस् पछाडी जानुस् बिस्तारै पछाडी जानुस् हलुकासँग रोक्नुस् अनि हात जोडेर बिस्तारै अगाडि ल्याउनुस् हात जोड्नुस् अगाडि ल्याउनुस् लामो सास लिनुस् सिधा माथि ल्याउनुस् अनि छोड्दै तल जानुस्। अब यसमा 2-3 वटा कुरा अहिले हर व्यक्तिहरू स्वास्थ्यको लागि योग गर्न योगलाई मन पराएको अवस्था छ। केटाकेटीदेखि लिएर बुढाबुढीसम्म तन्दुरुस्त मान्छेदेखि लिएर रोगीसम्म सबैले योगको आसनलाई मन पराएको अवस्था छ। किन सबैलाई आशा छ यसले शरीरमा शुद्धता ल्याउँछ निरोगी अवस्था ल्याउँछ मानसिक सन्तुलितको अवस्था ल्याउँछ। त्यसैले तर यदि कसैलाई कुनै समस्या छ शारीरिक रूपमा भने सूर्य नमस्कार गर्दा कतै सावधान हुन आवश्यक छ। तपाई आफू पनि सावधान हुनुपर्छ र कसैले तपाईबाट सिक्नुहुन्छ भने उहाँहरूलाई पनि यो जानकारी दिनु आवश्यक छ। किनकि योग को अभ्यास गर्दा आसन र प्राणायाम को विशेष अभ्यास गर्दा सबैभन्दा पहिलो शर्त हो सुरक्षा या सन्तुलित अवस्था। हामी जानेर चाहेर कुनै किसिमको रिस्क लिन चाहदैनौं, कुनै किसिमको खतरा लिन चाहदैनौं, तर नजानेर कहिलेकाहीँ सामान्य कुराहरु हुन्छन्, त्यो कुरा हामी सजिलै निवारण गर्नेतिर उन्मुख हुनुपर्छ। हामी अन्तिम अनि राउन्ड गर्दै छौं मन्त्रका साथमा। सम्भव भयो भने आँखा चिम्लेर अनि हृदयमा सूर्योदयको कल्पना गर्दै यसलाई चाहिँ हामी सूर्यसँगै कनेक्टेड हुने गरी जोडिने गरी हामी अभ्यास गर्छौं। म एउटा मन्त्र गाउँछु, एउटा मन्त्रसँग एउटा आसन, 12वटा मन्त्र छन्, 12वटा आसन हामी गरौं। अब तयार हुनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब सुरु। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पूषणे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचये नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। सास लिँदै माथि छोड्दै तल। अब बस्नुहोस्, एकछिन आराम गर्नुहोस्। शवासन, खुट्टा खोल्नुहोस्, हात खोल्नुहोस्, हात माथि फर्काउनुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। ओम सर्वे भवन्तु सुखिनः, ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति, ओम शांति शांति शांति। हात राख्नुहोस् तात्ने गरी अनि तातो हत्केलालाई आँखामा राख्नुहोस्। आँखा अनुहार मोल्नुहोस् अनि आँखा खोल्नुहोस्, हात हटाउनुहोस्। नमस्ते। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरु लिएर आउने गर्छौं। आशा छ यहाँहरुले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।